ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीका सपनाका श्रृङ्खलाहरू तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। कस्तो सपना तपाईँले देख्नुहुन्छ र सपनाको अनुसारले के कामहरू गर्नुपर्ने हुन्छ त्यसको बारेमा पनि विभिन्न भिडियोहरूमा भनिएको छ। आजको सपनाको फल रहेको छ, सपनामा यदि तपाईँले तरबार देख्नुभएको छ भने त्यो सपना तपाईँको लागि के कस्तो सङ्केत लिएर आएको हुन्छ। सपनामा तरबार देख्नु शक्तिको प्रतीक मानिन्छ। युद्धमा विजय अथवा कुनै पनि क्षेत्र मुद्दा मामला अथवा झैझगडा कुनै पनि भएको छ वादविवादबाट आफ्नो लागि शुभ सङ्केत मानिन्छ। यस्तो समयमा तपाईँको कुनै पनि प्रकारको यदि झगडा भइराखेको छ भने त्यो झगडाबाट आफूलाई मुक्ति मिल्छ, अर्थात् आफ्नो जित हुन्छ र यस्तो सपनाहरू शुभ सङ्केतकै रूपमा मानिन्छ। यस्तो सपना प्रातःकाल 3 देखि 5 को बिचमा हेर्नुभयो भने त्यो सपनाले तपाईँलाई छिट्टै फल दिने हुन्छ।